यहाँ नदुखेको मन कसको छ र जो भित्री मनदेखि टुटेको छ नि ऊ पनि भिडमा मुस्कुराएको देखेको छु बस यतिकैमा एक कहानी सकिने छ जो अरु कसैको मलाई यति थोरै पनि चाहिदैन समय आएपछि बुझ्नेछौ तिमीले मेरो महत्व थाहा छ होला नि बाहिर फ्रीमा पाइने अक्सिजन अस्पतालमा कति महँगो पर्छ भने माया अझै पनि केही बिग्रेको छैन तर म अफिस फर्केर आइज हामी हाम्रो सम्बन्धलाई त्यही ठाउँबाट सुरुवात गर्न सक्छौँ हामी हाम्रो सम्बन्धलाई त्यही ठाउँबाट कन्टिन्यू गर्न सक्छौँ तँलाई म फेरि पनि भन्दैछु नछोड मलाई साँच्चीकै मैले जति माया गर्ने मान्छे पाउँदिनँ तैँले तेरो लाइफभरि म तिमीसँग प्रेम सम्बन्धमा बसेको मेरो पुरै जिन्दगी तिमीसँग बितोस् भनेर हो प्रेम सम्बन्धमा तिमीसँग हार्जित होस् भनेर होइन त्यही पनि तिमीले मेरो प्रेमलाई खेल सम्झ्यौ खेल्यौ र जित्यौ भने बधाई छ तिमीलाई सुन्दैछु मलाई हराएर फेरि अरू कोहीसँग प्रेमको खेल खेल्न गएकी छौ अरे तिमीलाई अग्रिम जितको धेरै धेरै शुभकामना बोलाउन छोडिदिए तिमीलाई सुन्दै थिए तिमीहरू कसैको साथमा खुसी छौ अरे त्यसैले तिमीलाई तिम्रै हालमा छोडिदिए अनि म मेरो हालतमा गुज्रिन थालेँ कोही त पक्कै छ तिम्रो जिन्दगीमा जो म भन्दा पनि एकदमै प्यारो छ जसले मैले भन्दा बढी तिम्रो ख्याल राख्छ जसले मैले भन्दा बढी तिमीलाई माया गर्छ त्यसैले त तिमीलाई मेरो याद आउँदैन होला नि माया तिम्रो जिन्दगीको बोझ भन्नु या तिम्रो जिन्दगीको समस्या या छोडा जे भयो नि म टाढिएँ टाढिए म सधैँको लागि टाढिए जाऊ रमौ आफ्नो मन लागेको जिन्दगी जिऊ म केही भन्दिनँ तिमीलाई मेरो आवाज त के मेरो नाम समेत सुन्नुपर्ने छैन सुन्दैछु म भन्दा राम्रो खोज्दैछु रे याद गर सुन पाउने चक्करमा हिरालाई गुमाउने छौ के छ भन्दा जिन्दगी त चलिरहेकै छ भन्छु तर यो जिन्दगी कस्तो चलिरहेको छ मलाई मात्रै थाहा छ थाहै नपाई धेरै परिवर्तन भएछ जिन्दगी हिजो मेरो लागि अरू बाँच्थे आज म अरूको लागि बाँचिरहेछु तिमीसँग प्रेम हिजो पनि थियो र आज पनि छ फरक यति मात्र हो हिजो प्रेममा आफ्नोपन थियो आज एक्लोपन छ समयले उसैसँग टाढा बनाइदियो जोसँग एकछिन पनि छुट्टिने मन थिएन आज म छु भोलि मेरो याद रहनेछ जब म हुँदिनँ तब मेरो चर्चा हुनेछ कुनै दिन पल्टाउनु मेरो जिन्दगीको पन्ना सायद त्यो दिन तिम्रो आँखामा पनि आँसु हुनेछ जसले तपाईँलाई उठ्ने बित्तिकै फर्स्ट मेसेज या कल गर्छ जसले तपाईँलाई कहिले पनि इग्नोर गर्दैन जसले हरदम तपाईँ खुसी भएको मात्र हेर्न चाहन्छ जसले हरेक प्लानमा तपाईँलाई सामेल गर्छ जसले हर समय तिम्रो लागि म छु है भन्छ जसले तपाईँको कल मेसेजको रिप्लाई तुरुन्त नआउँदा चिन्ता गर्छ अनि जसले तपाईँको कुनै कुरालाई पनि नकार्न सक्दैन नि त्यो तपाईँको सच्चा प्रेमी अथवा प्रेमिका हो